सो अघिल्लो क्लासमा हामीले मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको बारेमा केही भनेका थियौं र त्यति बेला के हुन्छ ओइल ड्रपको चार्ज Q = 6 पाई इटा इलेक्ट्रिक फिल्ड E 9 इटा V1 2 रो माइनस सिग्मा अनि G यसको स्क्वायर रुट अनि यो V1 - V2 हामीले फाइन्ड गरिसकेका छौं। यो के हो ओइल ड्रपको चार्ज हो। अब मिलिकन्सले के भने भन्दाखेरि ओइल ड्रपको चार्ज Q भनेको इलेक्ट्रोनिक चार्जको इंटीग्रल मल्टिपल हुन्छ भन्छ। WHERE where n = 1 2 3 डट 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 इन्टिजर भ्यालु हो। सो यसलाई के भन्छ मिलिकन्सले क्वान्टाइजेसन। यसलाई के भन्न सकिन्छ क्वान्टाइजेसन अफ चार्ज। मिलिकनले चार्ज क्वान्टाइज हुन्छ भनेर भनेका थिए। लेटस अब मिलिकन्सले के गरे भन्दाखेरि डिफरेन्ट साइजको ओइल ड्रपहरुलाई एनालाइसिस गरे। डिफरेन्ट साइजको ओइल ड्रपलाई एनालाइसिस गर्दा उले के फाइन्ड गर्यो भन्दाखेरि ओइल ड्रपमा हुने चार्ज भनेको 1 टाइम्स द इलेक्ट्रोन चार्ज 2 टाइम्स द इलेक्ट्रोन यो ओइल ड्रपको चार्ज 3 टाइम्स द इलेक्ट्रोन डट डट यस्तै गर्दै पाए। उले के पाए भन्दाखेरि एउटा बेसिक युनिटको इंटीग्रल मल्टिपलमा चार्जको भ्यालु पायो। यो कारणले गर्दाखेरि के हुन्छ एउटा बेसिक युनिटलाई उसले के भन्यो भन्दाखेरि इलेक्ट्रोन भन्यो। यहाँको बेसिक युनिट जुन छ त्यसलाई इलेक्ट्रोन भन्यो। इलेक्ट्रोन इज द नेगेटिभली चार्ज पार्टिकल पनि हो भन्यो। 1.6 × 10⁻⁻⁹ कुलम यसको भ्यालु हो। अझै के गरे भन्दाखेरि मिलिकन्सले के गरे भन्दाखेरि अब इलेक्ट्रोनको त यहाँ भ्यालु पनि आयो चार्ज पनि आयो तर हामीलाई अब इन्डिभिजुअल मासको भ्यालु पनि निकाल्नु पर्छ इलेक्ट्रोनको मास। अब कसरी निकाल्न सकिन्छ भन्दाखेरि जे थम्सन एक्सपेरिमेन्टबाट हेर्दा E/m को भ्यालु हामीलाई थाहा छ डाइरेक्ट 1.75 × 10⁻11 कुलम पर केजी। यो जे थम्सनबाट हामीलाई थाहा छ है। यो जे थम्सनबाट हामीलाई थाहा छ। अब यो थाहा भएपछि के हुन्छ यहाँ इलेक्ट्रोनको भ्यालु हाल्दा 1.6 × 10⁻⁻19 कुलम बाइ मास इज इक्वल्स टु 1.75 × 10⁻11 यो भयो। ल यहाँबाट के हुन्छ यहाँ मास भनेको 9.1 यो इलेक्ट्रोनको मास है 9.1 × 10⁻31 केजी। उले इलेक्ट्रोनको मास के हुन्छ इलेक्ट्रोनको मास 9.1 × 10⁻31 केजी हुन्छ भनेर पत्ता लगायो। उले इलेक्ट्रोनको चार्ज पत्ता लगायो इलेक्ट्रोनको भ्यालु पत्ता लगायो मास अफ इलेक्ट्रोन पनि पत्ता लगायो। सो दिस is the Millikan's oil drop experiment. So now next one is the motion of electron in the electric field. Right? Motion of electron in motion of electron in electric field. है इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनको मोसन कस्तो छ हेर्नु पर्यो। हामीलाई इलेक्ट्रिक फिल्ड यस्तो दिएको छ है। सपोज द इलेक्ट्रिक फिल्ड इज E। यहाँ इलेक्ट्रिक फिल्ड E छ। कुनै चार्ज Q यहाँ छ। इलेक्ट्रिक फिल्डमा चार्ज छ भने यो चार्ज भयो भने के हुन्छ यहाँ फोर्स एक्सपिरियन्स गर्छ। यो चार्जले जुन फोर्स भनेको के हुन्छ QE हुन्छ। यदि यो फोर्स पोजिटिभ हो भने यदि यो चार्ज पोजिटिभ हो भने के हुन्छ फोर्स अलोङ द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्डमा लाग्छ। If the charge is positive then force कता एक्सपिरियन्स गर्छ त भन्दा इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा फोर्स एक्सपिरियन्स गर्छ। यदि चार्ज के छ नेगेटिभ हो भने यसले फोर्स कता फिल गर्छ इलेक्ट्रिक फिल्डको डाइरेक्सनको अपोजिट डाइरेक्सनमा फोर्स फिल गर्छ है। यसले फोर्स यता अपोजिट डाइरेक्सनमा फिल गर्छ। लेट अस एज्युम हामीलाई एउटा प्लेट छ भनौँ एउटा प्लेट यो अर्को प्लेट यहाँ छ दुईटा प्लेट छ एउटा प्लेट यहाँ छ एउटा अर्को प्लेट यहाँ छ। सो हामीलाई यहाँ के छ युनिफर्म इलेक्ट्रिक फिल्ड लागेको छ है। हेर्दा दिस इज द युनिफर्म इलेक्ट्रिक फिल्ड। युनिफर्म इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ कन्स्टेन्ट इलेक्ट्रिक फिल्ड के जहाँ पनि बराबर इलेक्ट्रिक फिल्ड यो युनिफर्म इलेक्ट्रिक फिल्ड E लागेको छ। अब के छ भन्दाखेरि अब यहाँ इलेक्ट्रिक फिल्ड लागेको छ। यो इलेक्ट्रिक फिल्ड केबाट सप्लाई भएको छ भन्दाखेरि पोटेन्शियल सप्लाई गरेर यहाँ प्लेटमा इलेक्ट्रिक फिल्ड जेनेरेट भएको छ। सो अब यहाँ के हुनुपर्छ भन्दाखेरि यो प्लेटमा कुन चार्ज हुनुपर्छ हेर त फिल्डहरु यसरी आएको छ। यदि पोजिटिभ चार्ज छ भने यसको फिल्ड कसरी हुन्छ यदि यहाँ पोजिटिभ चार्ज छ भने पोजिटिभ चार्जबाट फिल्ड लाइन्स ओरिजिनेट हुन्छ र नेगेटिभमा गएर एन्ड हुन्छ। यता पनि के हुन्छ पोजिटिभबाट स्टार्ट भएर नेगेटिभमा गएर एन्ड हुन्छ। त्यही भएर यो के हुनुपर्छ यहाँ फिल्ड लाइन्सको यतापट्टि चार्ज
पोजिटिभ चार्ज हुनुपर्छ है। यो पोजिटिभ चार्ज हुनुपर्छ, यो के हुनुपर्छ, यो नेगेटिभ चार्ज हुनुपर्छ है। यो नेगेटिभ चार्ज हुनुपर्छ। अब सपोज यो प्लेटको डिस्टेन्स x छ भनेर सपोज गरौँ है त। प्लेटको डिस्टेन्स x छ, यो प्लेटको डिस्टेन्स x छ र यहाँ कुनै चार्ज र यहाँ सप्लाई गरेको पोटेन्शियल भनेको कति छ, सप्लाई गरेको पोटेन्शियल भोल्टेज कति सप्लाई गरेको हेर त, भोल्टेज यहाँ V सप्लाई गरेको छ है। यहाँ भोल्टेज V सप्लाई गरेको छ, यहाँ भोल्टेज V सप्लाई गरेको छ। यदि यो प्लेट र लोवर प्लेट बीचको डिस्टेन्स d हो भने, यदि d हो, लोवर प्लेट र अप्पर प्लेटको बीचको डिस्टेन्स d हो है, डिस्टेन्स d हो, ल हामीसँग यहाँ चार्ज E छ है, यहाँ चार्ज E छ है। चार्ज अब E सुरुमा v0 भेलोसिटीले मुभ गर्यो, चार्ज v0 भेलोसिटीले इलेक्ट्रिक फिल्डमा इन्टर गर्यो। यसको मोसन त के हुनु पर्ने थियो, सिधै जानु पर्ने थियो, इलेक्ट्रोन सिधै जानु पर्ने थियो। तर किन गएन भन्दाखेरि यहाँ पोजिटिभ प्लेट अप्पर प्लेट, पोजिटिभ प्लेट छ, यहाँ इलेक्ट्रोनको के हुन्छ, चार्ज नेगेटिभ हुन्छ, इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ। चार्ज नेगेटिभ भएपछि के हुन्छ, अप्पर प्लेटले इलेक्ट्रोनलाई के हुन्छ, एट्र्याक्ट गरेर के हुन्छ, यसको मोसन त के हुन्छ, यस्तो अपवार्ड मोसन जान्छ, डिफ्लेक्ट भएर माथि जान्छ, डिफ्लेक्ट भएर माथि जान्छ। र यसले के हुन्छ, यहाँ इलेक्ट्रिक फिल्डबाट इमर्जेन्ट हुन लागेको इलेक्ट्रोनले के हुन्छ भन्दाखेरि होरिजेन्टलसँग एउटा एंगल बनाउँछ, त्यो एंगल हामी थीटा भन्छौँ है, यो एंगललाई हामी थीटा भन्छौँ। र यो भर्टिकल डिस्प्लेसमेन्ट, यो भर्टिकल डिफ्लेक्सन अथवा भर्टिकल डिस्प्लेसमेन्टलाई y भन्छौँ, भर्टिकल डिफ्लेक्सन अथवा भर्टिकल डिस्प्लेसमेन्टलाई y भन्छौँ। चार्ज पार्टिकल के छ हेर त, यहाँ यो चार्ज पार्टिकल इलेक्ट्रिक फिल्डमा छ नि, यो चार्ज पार्टिकल हेर त, नेगेटिभ चार्ज इलेक्ट्रोन यहाँ फिल्डमा छ, फिल्डमा भएपछि के हुन्छ, उसले फोर्स एक्सपिरियन्स गर्छ। जस्तो अघि यहाँ चार्ज फिल्डमा हुँदाखेरि के थियो, फोर्स एक्सपिरियन्स गरेको थियो नि। अब त्यहाँ के छ, पोजिटिभ चार्ज छ भने फोर्स कति एक्सपिरियन्स गर्छ, नेगेटिभ छ भने के हुन्छ, इलेक्ट्रिक फिल्डको अपोजिट डाइरेक्सनमा फोर्स एक्सपिरियन्स गर्छ। यो चार्ज के हो, नेगेटिभ चार्ज हो, नेगेटिभ चार्ज भएपछि के हुन्छ, फोर्स कता हुन्छ, इलेक्ट्रिक फिल्डको अपोजिट। इलेक्ट्रिक फिल्ड डाउनवर्ड छ भने यसले फोर्स कता एक्सपिरियन्स गर्छ, अपमा फोर्स एक्सपिरियन्स गर्छ। फोर्सको भ्यालु के हुन्छ, E हुन्छ, किनभने यहाँ इलेक्ट्रोन छ है, इलेक्ट्रोन छ। सो अब यो भए पछाडि चाहिँ के भयो भन्दाखेरि अब लेटस एज्युम भनौँ है त, लेटस एज्युम, लेटस कन्सिडर an electron is moving in the constant electric field है, in the constant electric field E, supplied by potential V भन्ने पोटेन्शियलले इलेक्ट्रिक फिल्ड यति जेनेरेट गरेको छ। If d be the distance between the plates, प्लेट्स बीचको डिस्टेन्स हो भने देन हामीलाई इलेक्ट्रिक फिल्ड कसरी आउँछ हेर त, इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ, पोटेन्शियल डिभाइड बाइ डिस्टेन्स बिट्विन द प्लेट्स है। इलेक्ट्रिक फिल्ड भनेको त्यहाँ सप्लाइड भएको पोटेन्शियललाई यो प्लेट्सको डिस्टेन्स डिभाइड गर्यो भने के हुन्छ, त्यहाँ भएको इलेक्ट्रिक फिल्डको भ्यालु आउँछ। सो अगेन हामीले के भन्छौँ भन्दाखेरि इफ इलेक्ट्रोन is moving in the electric field है, यो इलेक्ट्रिक फिल्ड, इलेक्ट्रोन चाहिँ कहाँ मुभ गरेको छ, इलेक्ट्रोन कहाँ मुभ गरेको छ, इलेक्ट्रिक फिल्डमा मुभ गरेको छ। सो इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा मुभ गर्दाखेरि के हुन्छ, इट experiences a force that is, कुन फोर्स एक्सपिरियन्स गर्छ त भन्दाखेरि हेर त, फोर्स इज इक्वल्स टु E, हेर त, यो चार्जले यो इलेक्ट्रोनले गर्दाखेरि कति फोर्स एक्सपिरियन्स गरेको छ, F इक्वल्स टु E फोर्स एक्सपिरियन्स गरेको छ। सो अब यो इलेक्ट्रोनको मोसनलाई हामीले दुईवटा डाइरेक्सनमा हेरौँ, x र y डाइरेक्सन, दुईवटा डाइरेक्सनमा हामीले मोसन हेर्छौँ। सो हेर त, x डाइरेक्सनमा के छ,
इलेक्ट्रोनको भेलोसिटी के हुन्छ इलेक्ट्रोन सबभन्दा पहिला v0 भेलोसिटीले मुभ गरेको थियो यसको एक्सेलरेसन कति हुन्छ हेर त अब x डाइरेक्सनतिर के हुन्छ इलेक्ट्रोनको मोसन नभएको कारणले गर्दाखेरि एक्सेलरेसन 0 हुन्छ डिस्प्लेसमेन्ट अलोङ x को प्लेटको डिस्टेन्स जति छ त्यति नै हुन्छ सो एट एनी टाइम t कुनै एउटा टाइम t मा है कुनै टाइम t मा के हुन्छ यसको इक्वेसन अफ मोसन s ut प्लस हाफ at स्क्वायर हुन्छ है ut प्लस हाफ at स्क्वायर हुन्छ सो अब यहाँ चाहिँ के हुन्छ भन्दा सफिक्समा x राख्दियौ किनभने x डाइरेक्सनको लागि हो sx भनेको x छ ux भनेको के छ v0 छ टाइम t को लागि प्लस एक्सेलरेसन 0 छ हेर त 0 भयो सो यहाँ के हुन्छ t निकालौं डाइरेक्ट t निकालौं त x/v0 सो यो टाइम पिरियड भने के हो त भन्दाखेरि यो इलेक्ट्रोनले यो x डाइरेक्सनमा ट्राभल गर्नको लागि लगाउने टाइम हो है सो यही टाइम के हुन्छ y डाइरेक्सनमा ट्राभल गर्नको लागि पनि यही टाइम लगाउँछ सो हामीले y को लागि हेरौं त uy भनेको कति छ हेरौं त सो इलेक्ट्रोन यहाँ आयो यहाँ आउँदासम्म त के छ यहाँबाट के हुन्छ यो त y को लागि हो नि त यो अपर डाइरेक्सनको लागि हो अपर डाइरेक्सनको लागि के हुन्छ इलेक्ट्रोन त रेस्टमा छ यहाँ इलेक्ट्रिक फिल्डमा आए पछाडी मात्र डिफ्लेक्ट भएको हो नि त सुरुमा इलेक्ट्रोन रेस्टमा छ एक्सेलरेसन अलोङ द y तिरको एक्सेलरेसन के छ हेर त इलेक्ट्रोनको मोसन इलेक्ट्रोनको फोर्स कता लागेको छ अपरतिर लागेको छ नि फोर्स छ भने त के हुन्छ एक्सेलरेसन त भइहाल्छ नि फोर्स पर मास इलेक्ट्रोनको फोर्स कति छ E/m यो एक्सेलरेसन भयो भेलोसिटी भयो एक्सेलरेसन भयो डिस्प्लेसमेन्ट अलोङ द y तिरको डिस्प्लेसमेन्ट कति छ हेर त डिफ्लेक्सन यो त डिफ्लेक्सन हो नि त y यो y छ सो अब हामीले के भन्छौं इक्वेसन अफ मोसन लगाउँ त sy uyt प्लस 1/2 ayt स्क्वायर है इक्वेसन अफ मोसन भयो sy भनेको कति छ हेर त y छ uy भनेको कति छ हेर त 0 छ प्लस 1/2 ay भनेको कति छ हेर त e/m t भनेको कति छ हेर त t यहाँबाट t टाइम पिरियड y डाइरेक्सन र x डाइरेक्सनको लागि के हुन्छ सेम हुन्छ यही टाइम राखौँ है त x/v0 को स्क्वायर अझै हेरौँ त y 1/2 e/m यो v0 को के छ स्क्वायर छ हो के हैन v0 को स्क्वायर छ यसलाई यस्तो गरौँ यसलाई यस्तो गर्दियौ न यसलाई यस्तो गर्दियौ र यसलाई x स्क्वायर गर्दियौ यसलाई यस्तो गर्दियौ र x स्क्वायर गर्दियौ सो यसलाई ब्र्याकेटले छोपौं त यसलाई ब्र्याकेटले छोपौं यसलाई यसमा छोपौं त यसलाई यसमा छोपौं सो यो के भन्दाखेरि दिस इज vertical डिफ्लेक्सन है यो vertical डिफ्लेक्सन भनेको के हो भन्दाखेरि यो हो दिस भ्यालु हो है अब यहाँबाट के देखियो त भन्दाखेरि यो कुनै एउटा कन्स्ट्यान्ट हो है यो कुनै एउटा कन्स्ट्यान्ट हो y यो कन्स्ट्यान्टलाई मानौं के राखौं x स्क्वायर छ यो के को इक्वेसनसँग सिमिलर छ दिस इज द इक्वेसन अफ पाराबोला यो पाराबोलाको इक्वेसनसँग सिमिलर छ सो द मोशन of an electron in electric field is के हुन्छ parabolic in nature को इलेक्ट्रोनको मोसन इलेक्ट्रिक फिल्डमा के हुँदै रहेछ parabolic नेचर को हुँदै रहेछ सो यहाँ के हुँदै रहेछ के देयरफोर के भनेको कति हुँदै रहेछ हेर त यो भ्यालु हेर त 1/2 e/m v0 स्क्वायर हुँदै रहेछ के को भ्यालु सो के को भ्यालु थाहा भयो है अब हेर त यो इमर्ज हुने बेलामा यसले एंगल थीटा बनाएको छ त्यो डाइरेक्सनको भेलोसिटी x तिरको भेलोसिटी vx र यो y तिरको भेलोसिटी के हो vy हो है यो vy हो भने अब हेरौँ त्यहाँ अब यहाँ हेरौँ
अब यहाँ हेरौँ सो अब हेर त x0 को भेलोसिटी bx ल x को लागि यो bx भनेको के हो इक्वेसन अफ मोसन ux प्लस at है यो इक्वेसन अफ मोसन हामीलाई थाहा छ इक्वेसन अफ मोसन सो bx भनेको निकाल्नु पर्ने छ सो bx भनेको निकाल्नु पर्ने छ bx भनेको निकाल्नु पर्ने छ यहाँ bx भनेको निकाल्नु पर्ने छ ux भनेको कति छ र त ux भनेको यो v0 प्लस एक्सेलरेसन त 0 छ सो ux v0 आयो ux को भ्यालु आयो ux हैन bx को भ्यालु आयो यो bx को भ्यालु आयो सिमिलरली फर y को लागि के आउँछ त हेर त y को लागि vy uy plus ayt uy plus ayt vy भनेको कति छ निकाल्नु पर्ने छ uy भनेको के छ 0 छ प्लस एक्सेलरेसन भनेको कति छ ay m छ टाइम पिरियड हेर्दा यहाँबाट x by v0 सो यहाँ यो भनेको